लिएर यसरी राख्नुपर्दछ। यसरी मिलाएर अब चाहिँ म अन्डा कसरी टिप्ने भन्ने कुरा देखाउन गइरहेको छु। अन्डा यसरी टिप्नुपर्छ। यसरी यो चुच्चो भाग कि यो माथिल्लो यो तलको यो चुच्चो भाग यो माथिल्लो भाग यसरी समात्ने। यो चुच्चो भाग यो माथिको भाग, यो चुच्चो भाग यो माथिको भाग र यसरी टिपेर यहाँ यसरी राख्ने। यसरी टिप्नुपर्छ। यसरी एउटा हातले तीनटा टिप्नुपर्ने हुन्छ। गर्दाखेरि दुईटा हातले 6 वटा एकचोटिमा यसरी टिपिन्छ। र यो चाहिँ चल्ला निकाल्ने अन्डा भएको कारणले टिप्दाखेरि विशेष गरी ध्यान दिनुपर्दछ। र यहाँ राख्दा पनि राम्रोसँग राख्नुपर्छ। यो यसरी राख्दा यो फुट्न सक्छ। यो फुट्यो भने काम लाग्दैन। र यो माथिल्लो भाग यो अलि थेप्चो परेको छ। यो भाग अलि चुच्चो चाहिँ राख्दाखेरि चाहिँ यो भागलाई माथि यो चुच्चो भागलाई तल यसरी राख्नुपर्दछ। यो सबै यस्तो छ। यो थेप्चो भाग यो चुच्चो भाग तल। यो चुच्चो भागलाई यसरी राख्दा मिल्दैन। यसरी राख्दाखेरि चाहिँ चल्ला आउँदैन भन्छ। त्यही भएर यो चुच्चो भागलाई यसरी तल हुनुपर्छ। यो सबै यस्तो यसरी टिपेर यसरी राखिन्छ। यसमा यो सबैमा करिब 5280 वटा अन्डा आँट्छ। यस्तो फान यस्तो प्लास्टिकको यो चाहिँ 20 वटा 60 वटा जान्छ। 60 वटा जाने गर्दछ। गर्दाखेरि यो एउटा उसमा 5280 वटा जान्छ।